वार्षिक शान सभा को अध्यक्षता गर्नुभएका अध्यक्ष महोदय, प्रमुख कार्यकारिणी अधिकृत ज्यू, संचालक ज्यूहरू र नेपाल सरकार शेरखानी ज्यूहरू, हुन त यो राष्ट्रिय वाणिज्य बैङ्कमा यो प्रथम पटक यसरी उभिएर बोल्न पाउँदा मलाई गर्वको महसुस पनि भइएको छ। र मेरो मान्यता अलिक फरक पनि छ कि नेपाल सरकारले चलाएको संस्थामा बैङ्कमा हामीले धेरै टेका टिप्पणी गर्नु हुँदैन र यसलाई हामीले चाहिँ समर्थन गर्नुपर्छ भन्ने मेरो मान्यता पनि रहिआएको छ। त्यसकारण एउटा सरकारको स्वामित्वमा एउटा बैङ्क हुनुपर्छ भन्ने मान्यताको आधारितमा चलेको यो बैङ्कमा यो 55 वर्षको इतिहासमा पहिलोपटक उहाँहरूले चाहिँ अर्थ मन्त्रालयलाई लाभांशको चेक हस्तान्तरण गर्दै हुनुहुन्छ। यसमा उहाँलाई चाहिँ हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र उहाँका मेहनती कर्मचारीहरू लगायतलाई पनि उहाँको मेहनतको सराहना गर्न चाहन्छु। हुन त मेरो यो व्यक्तिगत इच्छा जस्तै पनि लाग्छ कि एनआइडिसीबाट हामीले चाहिँ लाभांश त पाएनौँ र त्यो चेक हस्तान्तरण समारोहमा यदि मैले सुनेको छु नेपाल सरकारले ब्याङ्कहरूबाट ओडी पनि लिएको हुन्छ भन्ने सुनेको छु, त्यो कटाएर हस्तान्तरण समारोहमा यदि हुनसक्छ भने हामीलाई पनि समावेश गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र अर्को यो मैले अघि पनि निवेदन गरेँ कि यो प्रतिवेदन यहीँ आएर मात्रै मैले प्राप्त गरेको हुँ। अब हामीले अलिकति कल्चर पनि सिक्नुपर्ने हुन्छ के भनेदेखि राष्ट्रिय वाणिज्य ब्याङ्कलाई राष्ट्र ब्याङ्कले लाइसेन्स दिएको छ ब्याङ्किङ सञ्चालन गर्न र अघि भनिया जस्तै चाहिँ यो कम्पनी ऐनसँग पनि सम्बन्धित छ। त्यसकारण चाहिँ कहीँ नभएको जात्रा यो वाणिज्य ब्याङ्कमा भने जस्तै यो अलिकति 2 बजे हामीलाई शान सभा बोलाउने अनि 1 बजे यो हाजिरी चाहिँ बन्द गर्ने भन्ने कुराहरू चाहिँ यो कतै कहीँ पनि कल्चरसँग मेल खाँदैन। यो यसो आन्तरिक मात्र होइन कि यो चाहिँ पब्लिकली पनि पेपरमा आएको 2 पटक माघको 3 गते र माघको 10 गते पेपरमा आएको कुरा पनि हो, मलाई पनि विचित्र लाग्यो। त्यसकारण चाहिँ हामी यो सरकारी बैङ्क मात्र होइन कि हामी कम्पनी ऐन अथवा कम्पनी रजिस्ट्रार कार्यालयको मूल्य र मान्यतासँग पनि सम्बन्धित भएको हुँदाखेरि हामीले चाहिँ अब यो कल्चरसँग पनि अभ्यस्त हुनुपर्दछ। जस्तो दूरसञ्चार भयो यस्तो सँग पनि हामी अभ्यस्त हुँदै जानुपर्दछ भन्ने मलाई लाग्दछ। मैले अहिले पनि निवेदन गरेँ यो प्रतिवेदन 21 दिन अगाडि हाम्रो घरमा पुग्नुपर्ने थियो। मेरो घर र राष्ट्रिय वाणिज्यको ब्याङ्कको केन्द्रीय कार्यालय 10 मिनटभन्दा फरक छैन। त्यसकारण चाहिँ यो कल्चरहरू बिस्तारै सिक्दै जाने क्रममा नै होला र यसमा हाम्रो मेमोरेन्डमको संशोधन लगायत चाहिँ यो सबै आर्थिक प्रतिवेदनहरूमा मेरो समर्थन नै छ र भविष्यमा पनि राष्ट्रिय वाणिज्य ब्याङ्क र हाम्रो बिचमा चाहिँ यो कम्युनिकेसन चाहिँ हुँदै जानेछ भन्ने पुनः एकपटक हाम्रा नेपाल सरकारका शेयरहोल्डर प्रतिनिधिहरू र सम्पूर्ण वाणिज्य ब्याङ्क परिवारलाई म पुनः एकपटक बधाई ज्ञापन गर्न चाहन्छु। धन्यवाद।